किनभने हाम्रो घरको झगडा महासंघको झगडा गर्ने समय छुट्याइएको छ, अधिवेशन छुट्याइ के भन्छ हाम्रो बन्द सत्र छ, त्यो बन्द सत्रमा हामी झगडा गरौँ, कुस्ती खेलौँ, निकास निकालौँ, सहमति गरौँ, त्यो समय हाम्रा लागि छुट्याइएको हुनाले म त्यति गहिरो र त्यति आलोचनात्मक धारणातिर जान चाहिन। महासङ्घले गरेका केही सकारात्मक कामहरू म यहाँ वर्णन गर्न चाहन्छु। सबैभन्दा पहिला महासङ्घ ठाकुर सिंह थारूको नेतृत्वले अफिस व्यवस्थापन कार्यालय व्यवस्थापनको कुरालाई हेर्नुभयो भने तपाईँ पहिलो पटक जब महासङ्घले हामीलाई बोलायो, आफ्ना सदस्यहरूलाई बोलायो, कार्यक्रम गर्यो, हामीले भन्यो धन्यवाद तपाईँलाई, किनभने तपाईँले जुन काम गर्नुभयो अफिस व्यवस्थापनमा एकदमै राम्रो गर्नुभयो। म भन्न चाहन्छु त्यसै गरी भवन निर्माणका कुराहरू, अहिले पत्रकार महासङ्घको एउटा मात्रै भवन होइन, दुईवटा भवन भएका छन्, बगलमा अर्को पनि भवन बनेको छ, त्यो पनि ठाकुर सिंह थारूको अध्यक्षतामा भएको कार्य समितिले अथवा हाम्रो घर निर्माण गरेको छ। त्यसै गरी विभिन्न राहत प्याकेजहरू, त्यसै गरी इन्सुरेन्सका कुराहरू पत्रकार महासङ्घले गर्दै आएको कुराहरू म तपाईँहरूको बिचमा फेरि याद दिलाउन चाहन्छु। त्यस कारण थुप्रो यी गर्दा गर्दै पनि मानिस हो, पर्फेक्ट यो संसारमा कोही पनि छैन, कहीँ न कहीँ हाम्रा कमी कमजोरीहरू हुन्छन्, कहीँ न कहीँ हाम्रा गल्तीहरू हुन्छन्, ती गल्ती कोट्याउँदै जाँदा अझ अरू धेरै गल्तीहरू दोहोरिने सम्भावना हुन्छन्, मान्छे पर्फेक्ट छैन, त्यसले गर्दा सकारात्मक कामहरूलाई हामीले प्रशंसा गर्दै नकारात्मक कामहरूलाई सकारात्मक बनाउने बाटोमा जानुपर्छ भन्ने मेरो धारणा यहाँ व्यक्त गर्दै बन्द सत्रमा हामी जे पनि गर्नेछौँ बन्द सत्रमै हामी खुल्याम ठाकुर सिंह थारूको विरोध गरौँला, हामी खुल्याम ठाकुर सिंह थारूको नेतृत्वमा आएको सबै कार्य समितिको त्यहाँ विरोध गर्नुहोस्, त्यसमा तपाईँहरूलाई स्वागत हुन सक्छ। तर यो अहिले हामी प्रशंसाको घडीमा यो बेला हामी हाम्रा अतिथिहरूको बिचमा हामी छौँ। त्यसकारण बाँकेको यो 12 जिल्ला अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न होस्।